हेलो नमस्ते वेलकम ब्याक टु एन्जेला युट्युब च्यानल। आज चाहिँ हामी घुम्न जाँदैछौँ। धेरै दिन पछाडि ब्लग बनाउँदैछु। आज चाहिँ हामी को जान्छौँ, कहाँ जान्छौँ त्यो चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ है त। म चाहिँ आज घरबाटै बिहानै मन्दिर गएर आएर पनि घरबाटै भ्लग स्टार्ट गरेँ। आज चाहिँ हामी घुम्न जाँदैछौँ है त। बाँदर पनि रहेछ, बाँदर मुखे यहाँ उता बाँदर कस्तो बाँदर हिँडिरहेको रहेछ। कति धेरै बाँदर त बिस्तारो हिँड्नु। मामाहरू पछाडि हुनुहुन्छ। शिवपुरी डाँडामा जाँदैछौँ। शिवपुरी डाँडा भैँसी चिसा पानीतिर आइपुग्यौँ हामी माइजहरूसँग। बाख्रा कति खसी थियो, अहिले त रहेन रहेछ। आमै आयो है, अर्को नै भाले, दुईवटा भाले खाने भइयो। यहाँको दही र मैदा कति मिठो हुन्छ। अर्ग्यानिक दही भाइजू। अर्ग्यानिक हो पुरो, खानु केही हुँदैन, राम्रो हुन्छ त। अर्ग्यानिक दही मामा खानु खानु अर्ग्यानिक राम्रो छ मामा, यस्तो राम्रो छ दही। मानुले कान्छ निमैले मासु छोड्ने त भनेको पल्ल अर्ग्यानिक खान थाल्यो, वल्ल अर्ग्यानिक खान थाल्यो अरे भने सुनेको छु। ल्याउने भयो ल्याऊ भन्न थाल्यो बुढो आफैले। बुढी कुन्ने उपाम भएर ल्याउँला भएर बसेको थियो, उतिखेर गएर ल्याइहाल्यो। नलजाउनु न लोकल भाले बहिनीहरूले काट्दै खुट्टा हालियो लोकल भालेको होइन। खानुहुन्न कहिले बियर एउटा खानु न त। उहाँलाई त मैदै ठिक छ मामा। यहाँ मै छ कति राम्रो। खुट्टाको खाने भान्जा एउटा खाने होइन। खुट्टा त कत्रो कत्रो नि। दुईटा भालेको होइन। रोस सरे रोस चाहिँ धेरै खाने को हो। बच्चाहरुले खादैछ भित्र रोसमा ल्याइदिउ खोइ त। अनि उ भाइहरु खोइ भित्र सबैहरु पनि पो आउने त यहाँ त्यही भने सबै भनेको हो त। अनि आउनु है आउनु, यहाँ सबैजना आउनु। उ त के रे दिदीहरु सबै बसेर खाने हो। नानाहरुलाई पनि हाल्ने हो के दिदी होला सरम छाले चाहिँ भेना के हो।
भेनाकिलान बाहिर आउनु न आउनु न तपाईँहरू हेर्नु है हाम्रो यहाँ अर्ग्यानिक गुन्द्रुक होइन अनि लोकल कुखुराको मासु आजको हाम्रो आजको हाम्रो के भन्छ पिकनिक के भन्छ त्यही भएर त अन्त त्यहाँ त आफू त गाउँमा लोकल भाले 2टा भाले होइन दुईटा भाले अनि के अरे के भन्ने हो खै मलाई आएन अरूलाई भन्नु लाउनु पकाउँदाखेरि साह्रै गरिन्छ यो खानु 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 आउनु न दिदी बस्नु खोइ खोइ भाउजू माइजू आउनु न ल उता मामा घरबाट आएर पनि अब हाम्रो सिस्टरको बर्थडे छ त्यहाँ जान लागेको छौँ म चाहिँ यहाँ बाहिर निस्केर जुत्ता लगाइसकेँ अब बर्थडे खान जाँदैछौँ हामी थलीमा बाहिर के कस्तो माहौल छ त्यो चाहिँ थाहा छैन आन्दोलन चलिरहेको छ नि त काठमाडौँमा अब हेरौँ कस्तो छ गिलास ल्याउनु त मेरो फोन गरेँ है बिरामी के भन्छ पन्टु पन्टु खानेकुरा त आइटम